नमस्कार एजीएम टेक्नोलोजीमा यहाँ सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले टेक्निकल भिडियोहरु चाहिँ लिएर चाहिँ आउने गर्छौं। आज पनि हामी तपाईहरुको माझमा चाहिँ एउटा भिडियो लिएर चाहिँ हामी उपस्थित भइसकेका छौं। एजीएम टेक्नोलोजीमा हामी विभिन्न खाले तपाईहरुले चाहिँ दैनिकी जीवनसँग चाहिँ सम्बन्धित प्रविधि सम्बन्धित भिडियो चाहिँ हामी लिएर आउने गर्छौं। आज पनि हामी एउटा भिडियो लिएर आइसकेका छौं। यस भिडियोलाई चाहिँ तपाईको माझमा राख्नुभन्दा पहिले चाहिँ हाम्रो च्यानललाई अझै पनि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको घण्टीलाई पनि दबाउन चाहिँ नभुल्नुहोला। भन्दै अब लागौं कम्प्युटर स्क्रिनमा। म चाहिँ आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। मैले चाहिँ यो डोमेनलाई चाहिँ मैले यो उसमा ब्लगरमा चाहिँ कनेक्सन गर्न चाहिँ गइराखेको छु। अहिले यस्तो खालको देखाइरहेको छ। अब चाहिँ म यहाँ चाहिँ यसको एडको लागि चाहिँ म पहिले यहाँ आउँछु। मैले चाहिँ जुन डीएनएस को लागि चाहिँ म यो स्टेबल छ यो चाहिँ म यहाँ आएको छु। यो चाहिँ यो डोमेन रहेको छ। यसलाई चाहिँ म म्यानेज गरेर देखाउने छु। हामीले चाहिँ सबभन्दा पहिले चाहिँ जुन म यो सबै यो चाहिँ राख्नुपर्ने हुन्छ। हामीले जुन यो खालको चाहिँ म कपी गरेर यसमा चाहिँ म पेस्ट गर्छु। यसलाई म सब म्यानेज गर्न गइरहेको छु। म चाहिँ आइपी एड्रेस यो चाहिँ भएन भन्नु यो चाहिँ यहाँ तल हटाएर डीएनएस मा चाहिँ म राख्छु। यसै राखिसकेपछि म यसलाई सेभ गरिदिन्छु। यो सेभ भइसकेको छ। अब चाहिँ फेरि अर्को रहेको छ। म चाहिँ यहाँ आएर अब यसलाई चाहिँ म्यानेजमा फेरि म गएर मैले चाहिँ यो एड गरिसकेको छु। अब चाहिँ म फेरि अर्को पनि म एड गर्छु। यहाँ आइसकेपछि यसलाई हटाउँछु मेलमै। यसलाई हटाएर यो चाहिँ जुन यो थियो नि 32 बार चाहिँ हामी यसलाई चाहिँ 34 बनाउँछौँ। यसलाई सेभ गरिदिउँ। जो सेभ भइसकेको छ। त्यसपछि अब म अर्को पनि चेन्ज गर्न चाहिँ गइरहेको छु। भिडियो थोरै लामो हुन सक्छ। तपाईले पुरा हेर्नुभयो भने कसरी चाहिँ डोमेन चाहिँ ब्लगरमा चाहिँ होस्टिङ गर्ने भन्ने बारेमा चाहिँ म तपाईलाई देखाउन चाहिँ गइरहेको छु। यो पनि भइसकेको छ। अब चाहिँ म यसलाई पनि म चेन्ज गर्छु। हामीले चाहिँ अहिले चाहिँ जुन गुगलको आइपी चाहिँ हान्न गइरहेका छौं। यहाँ चाहिँ जुन 32 34 36 38 भएर अब 36 अब 38 हुन्छ। यहाँनिर चाहिँ यहाँ एक एमा गरौँ। त्यसपछि म सेभ गर्छु। हेर्नुस् यो चाहिँ सेभ भइसकेको छ। म तपाईलाई कम्प्लिटली सबै कुराहरु चाहिँ पोर्ट्रेट गरेर म देखाउने छु। तपाईलाई म्यानुअली सब देखाउन गइरहेको छु। अब यो आइसकेपछि अब चाहिँ म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि अब डब्लुडब्लुमा चाहिँ तपाईले ghcs.google.com हान्नुपर्ने हुन्छ। म चाहिँ यहाँ हान्न गइरहेको छु। सिनेम भएको छ। अब चाहिँ यसलाई म सेभ गर्छु। यो पनि सेभ भइसकेको छ। अब चाहिँ हाम्रो एक दुई स्टेप छ। अब चाहिँ हामी यो डोमेनलाई चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म यहाँ क्रोममा आउँछु। क्रोममा आइसकेपछि यहाँ चाहिँ म अब गुगल भेरिफिकेसन टुल गुगल वेब
गुगल वेब मास्टर टुल म चाहिँ यहाँनिर आएको छु। यहाँ आइसक्यो स्टार्ट नाममा जान्छु। यहाँ आइसकेपछि अब चाहिँ हामीले यो डोमेन चाहिँ हामीले कनेक्ट गर्नको लागि चाहिँ सरी यो डोमेन होइन जुन यो डोमेन नाम चाहिँ रहेको छ म यसलाई चाहिँ कम्प्लिटली कनेक्सन गरेर म तपाईलाई देखाउने छु। यहाँ चाहिँ यो डोमेन रहेको छ। हाम्रो चाहिँ अझै अहिले यस्तो खालको देखाएको छ। यहाँ आएर हामी चाहिँ यसलाई एड यहाँ आएर अब चाहिँ म यसरी आउँछु। यसरी यसलाई चाहिँ म अब म कन्टिन्यू गर्छु। यो चाहिँ हाम्रो भेरिफाईको लागि रहेको छ। अब चाहिँ जुन यो छ यो चाहिँ हामीले यो पनि यसमा आएर हाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ यसको यो खालको देखाइरहेको छ। अब म फेरि अर्को सिनेममै गएर म यसलाई चाहिँ क्लिक गर्छु। यसलाई गरेर यसलाई सिनेममै गएर यो चाहिँ म यहाँ पेस्ट गर्छु। अब मैले सेभ गरिदिन्छु। यो चाहिँ एरर देखाए। अब यसलाई म यसलाई कममा दिन्छु। यो गरेर म यसलाई सरी यो चाहिँ एरर देखाए। यसलाई चाहिँ म यसको चाहिँ गुगल साइट भेरिफिकेसन सरी यो चाहिँ अर्को रहेछ। म यसलाई चाहिँ फेरि देखाउने छु। गुगल साइट भेरिफिकेसन TXT मा चाहिँ रहेको छ। यो चाहिँ मिस्टेक भएको छ। म यसलाई फेरि सच्याउँछु। TXT अब चाहिँ यो हुनेछ। यो चाहिँ एड भइसकेको छ। अब चाहिँ एउटा स्टेप रहेको छ। अब चाहिँ हाम्रो यो रहेको छ। यसलाई चाहिँ हामी अब सिनेम रहेको छ। यसलाई क्लिक गरौँ। यसलाई क्लिक गरेर यसलाई क्लिक गरिसकेपछि अब चाहिँ अर्को एडमा गएर सिनेम यसलाई चाहिँ अब म ओके गर्छु। जुन हामीले चाहिँ यसको प्रोसेस चाहिँ हामीले गराइसकेका छौँ। अब चाहिँ हामीले थोरै स्टेपमा रहेको छ। अब हामीले यसको जुन यो बनाउनु पर्ने चाहिँ यो आइपी एड्रेस हामी चाहिँ यो खालको बनायौँ भने कनेक्सन गर्न सकिन्छ। अब चाहिँ म यसलाई भेरिफाईमा क्लिक गर्छु। क्लिक गरिसकेपछि यो चाहिँ केही समय लिन्छ। यो चाहिँ भेरिफाईको लागि चाहिँ हामी वेट गरौँ केही समय चाहिँ। हेर्नुहोस् यो चाहिँ जुन हाम्रो गुगल वेब मास्टर टुलमा चाहिँ यो भेरिफाई चाहिँ भइसकेको छ। अब चाहिँ म यहाँ आइसकेपछि यो चाहिँ हाम्रो यहाँ कनेक्सन हुनेछ। म चाहिँ जुन यो डोमेनलाई चाहिँ मैले यहाँ कनेक्सन गर्न चाहिँ गइरहेको छु। अब म यहाँ आउँछु। यहाँ आइसकेपछि अब चाहिँ हाम्रो यो डोमेनमा चाहिँ यहाँ कनेक्सन गर्न गइरहेको छ। अब यहाँ bulgar.com मा गएर यो लगइन गरिसकेपछि तपाईँ चाहिँ ड्यासबोर्डमा आएर सेटिङमा जानु। सेटिङमा आइसकेपछि तपाईँको जुन यहाँनिर चाहिँ कस्टम डोमेन भनेको चाहिँ यहाँ जानुहोस्। यहाँ गइसकेपछि तपाईँको त्यो डोमेन नाम चाहिँ हान्नुहोस्। यहाँ चाहिँ यो चाहिँ तपाईँको अगाडि चाहिँ यो https चाहिँ हटाउनु पर्ने हुन्छ। www. यो हानेर अब चाहिँ सेभमा चाहिँ क्लिक गर्नुहोस्। यो हेर्नुहोस् यो चाहिँ यसरी कनेक्सन चाहिँ भइसकेको छ। यसलाई अब रिफ्रेस गरिदिउँ। अब चाहिँ जुन हाम्रो चाहिँ यो कनेक्सन भइसकेको छ। अब चाहिँ म तपाईलाई यसलाई चाहिँ म लगइन गरेर देखाउने छु। मैले यो डोमेन जुन
गुगलको होस्टिङमा चाहिँ कनेक्सन गरेको थिएँ। त्यसलाई चाहिँ हामी कसरी गर्ने भन्ने बारे स्टेप बाई स्टेपमा तपाईँलाई देखाएँ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नु होला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जसो लाग्यो त्यस्तै सल्लाह सुझावहरू कमेन्ट बक्समा लेख्न नभुल्नु होला। अर्को भिडियोमा फेरि आउने बाचा गर्दै त्यतिन्जेलसम्मको लागि चाहिँ म नवराज बुढाको छुट्टिन्छु। हवस् त, नमस्ते।